सूचना क्रोएसियाको लेबर मार्केट गरमाएको अवस्था। क्रोएसियन सरकार यस वर्षको विदेशी कामदारको प्रक्षेपण अनुसार यस साल 2023 मा करिब 1,20,000 नयाँ कामदार लाने तयारीमा छ। यो संख्या गत सालको भन्दा 1.5 गुणा यानि 150% हो। गत साल करिब 80,000 नयाँ कामदार गएको देखिन्छ। कामदार धेरै जाने क्षेत्रहरू यानि पेसाहरू मेड्स, क्लिनर्स, वेटर्स, कुक्स, वेल्डर्स, लकस्मिथ्स, फिटर्स, पाइप फिटर्स, मेसन्स, कार्पेन्टर्स एन्ड अदर्स अर्थात् होटल, रेस्टुरेन्ट र निर्माण क्षेत्र। क्रोएसिया कामदारमा धेरै जाने देशहरू क्रमशः बोस्निया, सर्बिया, नेपाल, म्यासिडोनिया, कोसोभो, भारत, फिलिपिन्स, बंगलादेश यिनीहरू हुन्। गत साल सेप्टेम्बरदेखि पछाडि स्चेन्जेन चक्करले गर्दा पर्मिट निस्कन गडबड भएकाले यो साल एकैचोटि धेरै फाइल जम्मा भएको छ। त्यसैले लेबर मार्केटको डकुमेन्ट चाप अत्याधिक धेरै छ। क्रोएसिया जान खोज्ने तर अहिलेको सिजनमा सम्भव नहुनेहरूले पनि यिनै पेसामा काम सिके अर्को वर्षलाई फाइदा होला। अर्को वर्षको तयारीका लागि यो सालदेखि नै तालिम लिएको राम्रो। हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र अन्य भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।